हामीले चाहेका पनि छैनौ त्यसो भएको त हामीले अहिले सिरियसली आज भनेको के हो भन्नुहुन्छ भने छिटो भन्दा छिटो यसलाई चाहिँ रिजल्टमा चाहिँ उतार्नुहोस् र हामीलाई रिजल्ट दिनुहोस् जनतालाई रिजल्ट दिनुहोस् हामीलाई रिजल्ट दिनुहोस् भनेर आज हामीले भनेका छौँ र सरकारले के भनेको छ भन्नुहुन्छ भने हामी पहिलादेखि भनेका छौँ हामी यसप्रति इमान्दार र प्रतिबद्धै छौँ होइन अब यसलाई चाहिँ तपाईँको पुरा गर्ने सन्दर्भमा लागू गर्ने सन्दर्भमा फेरि पनि हामी लाग्छौँ र लागिराखेका छौँ भन्ने सरकारको चाहिँ अहिले जवाब छ सायद हिजो मात्रै पनि आज बिहान मात्रै पनि उहाँहरू थुप्रै एक्सर्साइजहरू चलिराखेका छन् सायद त्यसैको ऊ पनि होला होइन त्यो अभिव्यक्ति पनि होला आजै यो कुरा भएको छ वार्ता सकारात्मक छ तर हामीले अहिले फोकस गरेको भनेको परिणाम हो होइन त्यो हेर्नुपर्छ तर छिटो चाहिँ तपाईँको सरकारले यो चाहिँ परिणाम सार्वजनिक गरोस् भन्ने हाम्रो छ किन भन्दा धेरैपटक सहमति पनि भएको छ अस्ति पछिल्लो सहमति भइसकेपछि त्यो क्याबिनेटले चाहिँ तपाईँको त्यसको डिसिजन पनि गरिसकेका छ त्यसलाई ओन पनि गरिसकेका छ क्याबिनेटले भनेकै छ भन्दाखेरि नेपाल कम्युनिस्ट पार्टी र सरकारको बिचमा भएका वार्ता र सम्वादहरूमा र भएका सहमतिहरूमा अनि चाहिँ तपाईँ नेपाल कम्युनिस्ट पार्टीका नेता र कार्यकर्तालाई लगाएका कतिपय मुद्दाहरू अहिलेको कानुनसँग चाहिँ तपाईँको बाजिने भएको हुनाले र कानुन त्यसलाई समाधान गर्नको निम्ति कानुनी रिक्तता भएको हुनाले त्यो समस्यालाई पनि समाधान गर्ने त्यसको परिपूर्ति गरेर समाधान गर्ने भन्ने सरकार र हाम्रो बिचमा भएको पछिल्लो सहमतिलाई क्याबिनेटले पनि डिसिजन गरिसके ओन गरिसके हुनाले अब बाँकी के रह्यो भन्दा यसलाई कार्यान्वयनको प्रक्रिया फाइनल गर्नुहोस् भन्ने हाम्रो कुरा हो त्यहाँ आज चाहिँ सरकार सकारात्मक ढङ्गले नै प्रस्तुत भएको छ र गम्भीरताका साथै प्रस्तुत भएको छ हाम्रो कुरा के छ भन्दा यही सरकारले फाइनल गर्नुपर्छ भन्ने छ हाम्रो छिटो र यो सरकारले फाइनल गर्नुपर्छ भन्ने भएपछि त्यो सिरियसनेस र त्यो तदारुकता उहाँहरूको सायदमा आउनेछ भन्ने हामीलाई विश्वास छ त्यो हामीलाई भन्नु पनि भएको छ We'll be right back.